ओके, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईलाई कन्भर्ट बाइनरी नम्बर टु डेसिमल नम्बरमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुरा तपाईलाई सिकाउन गइरहेको छु। तपाई बिल्कुलै हाम्रो च्यानलमा पक्कै पनि नयाँ पहिलोचोटि हेर्दै हुनुहुन्छ र भर्खरै नयाँ भिडियोहरू चाहिँ तपाईले हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनु होला। म यस्तै म्याथ सम्बन्धी भिडियोहरू, तपाईको क्लाससँग सम्बन्धित भिडियोहरू चाहिँ सधैँ हाल्ने नै छु रेगुलर, र त्यसको लागि तपाईले चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि तपाईले क्लिक गरिदिनु होला। यति गरिदिनु भयो भने र तपाईले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। तपाईहरुको साथी पनि कुनैलाई पनि एकदमै सहयोग मिल्नेछ। भनिन्छ नि, ज्ञान बाँड्नु नै सबैभन्दा ठुलो कुरो। जति ज्ञान बाँड्यो उति नै ज्ञान हासिल गर्न सकिन्छ। सो आज म तपाईहरुलाई चाहिँ डेसिमल नम्बरमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकाउँदैछु। बाइनरी नम्बर टु डेसिमल नम्बरमा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ त भन्ने कुरा चाहिँ तपाईलाई मैले यहाँ सिकाउँदैछु। सो हाम्रो यहाँ क्वेशनमा छ डेसिमल बाइनरी नम्बरमा दिएको छ, बाइनरी नम्बरबाट हामीले डेसिमल नम्बरमा चाहिँ कन्भर्ट गर्नु पर्ने छ। अब तपाईले के कुरा गर्नु याद गर्नुहोस् भने यहाँभन्दा अगाडि मैले तपाईलाई एउटा भिडियो हालिसकेको छु डेसिमल नम्बरदेखि बाइनरी नम्बरमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा। सो त्यसमा हामीले के गर्थ्यौं त, फ्याक्टर गर्थ्यौं भने यहाँ जस्ट अपोजिट गर्छौं। यहाँ चाहिँ हामीले त्यहाँ डिभाइड गर्थ्यौं, यहाँ हामीले के गर्छौं मल्टिप्लाई गर्छौं, जस्ट अपोजिट गर्छौं। सो यो साइडमा रहेको नम्बर छ भने, यदि बाइनरी नम्बर छ र यो साइडमा नम्बर छ भने यो नम्बर यो 2 ले तपाईले यहाँ भएका सबै नम्बरलाई चाहिँ तपाईले के गर्नुपर्छ, सबै नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ। सो स्टार्ट गरौँ अब यहाँदेखि। 1 फर्स्ट नम्बर मल्टिप्लाई 2 लेख्नुस्। अहिले केही पनि नगर्नुस्, पावरतिर नजानुस्। फेरि अर्को 1 लेख्नुस्, मल्टिप्लाई 2 लेख्नुस्, प्लस 0 लेख्नुस्, मल्टिप्लाई 2 लेख्नुस्, प्लस फेरि पनि 0 लेख्नुस्, मल्टिप्लाई 2 लेख्नुस्, प्लस 1 लेख्नुस्, मल्टिप्लाई 2 लेख्नुस्। अब यो बचेन, मेरो ठाउँ अटेन यहाँ, त्यही भएर मैले तलतिर लेख्दैछु 0 मल्टिप्लाई 2 लेख्नुस्। अब यति लेखिसकेपछि अब हामीले तपाईलाई चाहिँ के गर्नुपर्ने छ त, पावर फर्म लेख्नुपर्ने छ। पावर कति कति हुन्छ भनेर लेख्नुपर्ने छ। अब तपाई लास्टको 2 बाट जानुस्, यहाँ 0 लेख्नुस्, अनि 1 लेख्नुस्, यहाँ 2 3 4 5। ल अब यति लेखिसकेपछि अब हामीले चाहिँ तपाईलाई चाहिँ यहाँ के गर्नुपर्छ त, यो खोल्नुपर्छ। अब यो भनेको कति हो त, जस्तो मैले 1 मल्टिप्लाई 2 पावर 5 भनेको कति हो त, त्यो भनेको मतलब के हो त, 5 वटा 2 चाहिँ मल्टिप्लाई गर्ने भनेको। 1 2 3 4 5 8 4, यो 8 भयो, यो 4 भयो, कति भयो मल्टिप्लाई 32। तपाईले यहाँ चाहिँ 32 लेख्न सक्नुहुन्छ, प्लस 1 मल्टिप्लाई 2 पावर 4। 4 भनेको तपाईले कति हो, 4 वटा मात्रै मल्टिप्लाई गर्नुस्, त्यो भनेको 2 2 4 2 2 4 4 4 मल्टिप्लाई गर्दा 16, 4 4 16, प्लस 0 मल्टिप्लाई 2 पावर 3 भनेको कति हो 8 हो, 3टा 8, 3टा 2 को मल्टिप्लिकेसन, प्लस 0 इन्टु 2 को पावर 2 भनेको कति हो 4, प्लस 1 इन्टु 2 को पावर 1 भनेको कति हो 2 नै हो, प्लस 0 इन्टु 2 को पावर 0 भनेको कुरा चाहिँ यहाँनिर याद गर्नुहोस् है। सबै मान्छेले चाहिँ यहाँनिर एकदमै गल्ती गर्नुभएको हुन्छ, मिस्टेकहरू गरिरहनु भएको हुन्छ। यसमा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने कुनै पनि नम्बरको पावर 0 छ भने, जस्तो मलाई 100 यहाँ मैले 150 को पावर 0 लेखेँ भने पनि यसको भ्यालु जहिले पनि 1 हुन्छ। पावर जति नम्बर भए पनि जसको यदि पावर 0 छ भने त्यसको चाहिँ भ्यालु जहिले पनि के हुन्छ 1 हुन्छ। त्यो भएको कारणले गर्दा अब यहाँ हामीले 1 लेख्नुपर्छ। अब मैले यसलाई मल्टिप्लाई गर्दैछु, 32 प्लस 16 प्लस 0 मल्टिप्लाई 8 0 प्लस 0 प्लस 2 प्लस 0। अब यसपछि हामीले चाहिँ यो सबै नम्बरलाई चाहिँ प्लस गर्दियौँ, एडिसन गर्दियौँ। अब यसको चाहिँ फाइनल एन्सर कति हुन्छ तपाईहरुले निकाल्न सक्नुहुन्छ। अब 32 प्लस 16 कति हुन्छ त, 6 2 8 48, 48 प्लस 2 कति हुने भयो 50 हुने भयो। अब हाम्रो फाइनल एन्सर चाहिँ कति भयो त 50। अनि यसको चाहिँ डेसिमल 10 लेख्दा पनि हुन्छ, नलेख्दा पनि समस्या भएन।
हामीले यसको बेस 10 लेख्दा पनि हुन्छ, नलेख्दा पनि समस्या केही पनि भएन। सो यसरी चाहिँ हामीले बाइनरी नम्बरदेखि डेसिमल नम्बरमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। तपाईँले मेन ध्यान दिनुपर्ने कुरा भनेको मैले यहाँनिर तपाईँलाई बताइसकेँ, कुनै पनि नम्बरको पावर 0 छ भने त्यस्तो अवस्थामा त्यसको भ्यालु 1 हुन्छ। त्यो कुरा चाहिँ तपाईँले कहिले पनि नबिर्सनु होला। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो र तपाईँले यो चाहिँ यस सम्बन्धी केही तपाईँलाई कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट लेख्न नबिर्सनु होला। साथै आफूले सिकेको कुरा र यो भिडियोमा भएको कुराहरू तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र तपाईँले यो यसमा गएको लिङ्कमा गएर तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र साथीहरूसँग पनि सेयर गर्नुहोला। थ्याङ्क यू फर वाचिङ, किप वाचिङ, थ्याङ्क यू सो मच फर टुडे, बाई।